वेलकम टु नेक्टिभ एकाडेमी। आज तपाईँ SN1 र SN2 रियाक्सनहरूको केही इक्जाम्पलहरूको बारेमा चाहिँ हामी स्टडी गर्दैछौँ है। हिजोको हामीले पढाएको के र SN1 र SN2 रियाक्सन हैन। अब त्यो SN1 र SN2 को केही इक्जाम्पलहरू, सम इक्जाम्पल अफ न्युक्लियोफाइल सब्स्टिट्युसन रियाक्सन। पहिलो नम्बरमा के छ? फर्मेसन अफ अल्कोहल है। ल अब यो अल्काइल हेलाइड छ हामीसँग RX। अल्काइल हेलाइडमा 21 भनेको पानी बेसिक नट कन्सन्ट्रेसन OH मा। यहाँ चाहिँ न्युक्लियोफाइलको काम कसले गर्छ त? OH माइनस कसले गर्छ अरे? OH माइनस। यो OH माइनसले यहाँनिर यो कम्पाउन्डमा यहाँनिर रियाक्सन गर्दा यहाँ X रिलिज भयो। यो पछि ROH के बनाउने भयो त? ROH। अब यो ROH भइसकेपछि फेरि प्लस यहाँनिर के आयो त? अब X र N त्यसले गर्दा NaX के फर्मेसन आयो? अल्कोहल। अब यसमा जस्तै CH3 CH2 Cl मा 21 NaOH रियाक्सन गर्यो भने 3CH2OH प्लस यो चाहिँ हुँदै के NaCl। 1 नम्बरमा थियो यो। यो हामी 2 डिग्रीको पनि बनाउन सक्छ है। जस्तै यहाँ त CH3 यो 2 डिग्री अल्काइल हेलाइड हो, 2 डिग्री। यसमा 21 के NaOH। Cl लाई कसले रिप्लेस गरिदिन्छ त? OH ले। यो Cl लाई OH ले रिप्लेस गरेर यहाँ के बनाउनु भयो त? CH3 CH OH प्लस के त? नाम के भयो? यसको चाहिँ के भयो? इथेनॉल। फर्स्ट इक्जाम्पल थियो फर्मेसन अफ अल्कोहल। सेकेन्ड इक्जाम्पलमा फर्मेसन अफ इथर। यो हामीले पढिसकेको। इथर कसरी बनाउँछ अरे? के मेथडबाट? हजुर विलियमसन synthetic method is the one of the best method for the preparation of ether. It prepares the symmetrical as well as unsymmetrical ether. जस्तै RX प्लस के त? RONA यो प्लस यो चाहिँ के हुने भयो त? माइनस। यहाँ न्युक्लियोफाइलको काम कसले गर्छ? ALKOXID अल्को अक्साइड आयन दियो कसले रे? ऑक्साइड आयन ACTH act as के न्युक्लियोफाइल्स को काम चाहिँ कसले गर्ने रहेछ? अल्को अक्साइड आयन। अब यहाँ एउटा न्युक्लियोफाइल सब्स्टिट्युसन रियाक्सन हो। न्युक्लियोफाइल एकले अर्कोलाई के गरिरहेको छ? सब्स्टिट्युट गरिरहेको छ भने यो O यसलाई यहाँ सब्स्टिट्युट गर्दाखेरि प्रोडक्ट के आउँछ त? यहाँ क्या इथर हैन? R अनि यो O R प्लस NaS। CH3 CH2 Cl प्लस CH3 CH2ON इलेक्ट्रिक प्रोडक्ट दिनु भयो त? CH3 CH2O CH2 CH3 प्लस के त? नाम के हो यसको? यो चाहिँ एउटा फर्मेसन अफ nitride
अब यसलाई CYANID साइनाइड यो मोस्ट इम्पोर्टेन्ट है very important formation of nitriles or formation of cyanide most important cyanide भने के त CN हैन यो CN CN माइनस ले नै यहाँ के को काम गर्दो रहेछ न्यूक्लियोफाइल्स है अब यो अल्कोहलिक KCl सँग रिएक्सन गर्दाखेरि चाहिँ अल्काइल हेलाइडले है अल्काइल हेलाइड RX react with अल्कोहलिक KCN KCN मा न्यूक्लियोफाइल को काम कसले गर्ने गर्दा CN माइनस C है यो CN माइनस C के को काम गर्ने गरे न्यूक्लियोफाइल्स अब यो CN माइनस ले न्यूक्लियोफाइल्स को काम गर्ने अब हेर्दा यसले यहाँ अट्याक गर्दा यतापट्टि के हुने गर्दा अब RCN क्या आइरहेछ RCN प्लस यतापट्टि के भयो KX अब CN हुँदाखेरि हेर्दा एउटा कार्बन बढिरहेको छ R भन्दा एउटा कार्बन के आहा बढिरहेको छ छैन छ त्यही भएर यो रिएक्सनलाई पनि के पनि भन्छ टु इन्क्रिज द कार्बन यो पनि बढाउने रिएक्सन रहेछ यो कार्बन चेन बढाउने रिएक्सन अर्को हेरे CH3Cl भयो यसलाई हामीले KCN सँग रिएक्सन गर्दा कसले रिप्लेस Cl लाई कसले रिप्लेस गर्यो CN व्हाट इज द प्रोडक्ट CH3Cl प्लस यसलाई के त यतापट्टि के हुन्छ KCl यसको नाम के कतिवटा कार्बन छ एउटा दुईटा इथेन CYANID साइनाइड अथवा इथेन नाइट्राइड आइयुएसी नेम चाहिँ इथाइल भने कमन भयो अल्काइल भने जस्तो हैन इथाइल भनेपछि त कमन नेम भयो कमन नेम हो इथेन साइनाइड आइयुएसी नेम चाहिँ इथेन साइनाइड अब यो साइनाइडलाई हेरे साइनाइडलाई RCN साइनाइड को रिएक्सनमा यदि हामीले यो साइनाइडलाई एउटा कम ग्यासियल र कम HCl वाटर हैन अर्को डाइल्युट HCl र वाटर अर्को के LiAlH2 रिडक्सन के रे रिडक्सन साइनाइडलाई कम ग्यासियल सँग रिएक्सन गर्दा यो साइनाइडलाई कम ग्यासियल सँग गर्दा यसले चाहिँ R यहाँ छ यो C डबल बोन्ड O वाटर O प्लस के आएर H NH2 C डबल बोन्ड O NH2 क्या आयो C डबल बोन्ड O NH2 भने के हो यो अमाइड के हो रे अमाइड साइनाइडलाई केसँग रिएक्सन गर्दा अमाइड बनाउँदो रहेछ वाटर अब डाइल्युट भनेको हाइड्रोलाइसिस डाइल्युटसँग भनेको के रे हाइड्रोलाइसिस साइनाइडलाई हाइड्रोलाइसिस गर्दा RCOOH कार्बोक्सिलिक एसिड बनाउने रहेछ के रे कार्बोक्सिलिक एसिड के गर्दाखेरि हाइड्रोलाइसिस गर्दा के गर्दा हाइड्रोलाइसिस अब हेरे रिडक्सन के गर्दा रे रिडक्सन RC रिडक्सन भनेको के थप्यो हाइड्रोजन यहाँ पनि H2 थप्यो नाइट्रोजनमा पनि H2 थप्यो के आयो यो के आयो अमाइन कुन अमाइन 1 डिग्री अमाइन 1 डिग्री अमाइनलाई के पनि भन्छ प्राइमरी अमाइन के भन्छ रे प्राइमरी अमाइन मोस्ट इम्पोर्टेन्ट छ साइनाइडलाई कम ग्यासियल गर्दा के रहेछ अमाइन के रहेछ रे अमाइन
अनि त्यसपछि डाइल्युट H2O सँग रिएक्सन गर्दा कार्बोक्सिलिक एसिड साइनाइडलाई रिडक्सन गर्दा प्राइमेरी के रहेछ प्राइमेरी अमाइड साइनाइडको यो मोस्ट इम्पोर्टेन्ट रिएक्सन छ यसलाई चाहिँ ध्यान दिनु पर्यो ल अब यसमा चाहिँ एउटा रिएक्सन जस्तो तिमीले ट्याक्क यहाँनिर हालेर गएन भने जस्तो आरको ठाउँमा यहाँ है CH3 CN रिएक्सन गर्यो हामीले यसको तीनटा पहिलो नम्बरमा के रे कम त्यो रे कम HCl बुझ्यौँ है दोस्रो नम्बरमा के डाइल्युट HCl तेस्रो नम्बरमा के गर्ने भने रिडक्सन यसलाई AlH4 यसलाई AlH4 को नाम के हो यसलाई AlH4 को लिथियम अल्युमिनियम हाइड्राइड के हो रे लिथियम अल्युमिनियम हाइड्राइड अब साइनाइड छ साइनाइडसँग अमाइड आउँदा के हुने भयो CH3 C डबल बोन्ड NH2 नाम के हो कोही बोले इथेन अमाइड इथेन यहाँ के आउने भयो CH3 COOH इथेनोइक एसिड सबैमा कार्बन बढाइरहेको छैन सरी साइनाइडले कार्बन चाहिँ बढाउने काम गर्छ यहाँ के हुने भयो CH3 CH2 NH2 नाम इथेन अमाइड के हो रे इथेन अमाइड क्लियर CHLOR chloro NETHANE methane to CHLOR chloro ETHANE methane लैजाऊ तेरो कन्भर्ट के रे क्लोरोमिथेन टु क्लोरोइथेन यो रिएक्सनलाई युज गरेर क्लोरोमिथेन टु क्लोरोइथेन भयो भएन ल क्लोरोमिथेन भने के CH3Cl कार्बन चेन बढाउनु पर्यो परेन केले बढाउँछ रे अल्काइलहाइड आएपछि KCl के हुने भयो CH3Cl हो अब KCl लाई के गर्ने अर्को स्टेप यसलाई AlH4 भर्खर पढे अब के आउँछ रे के आउँछ भन CH3CH2 NH2 इथेन अमाइड अब इथेन अमाइडबाट हामीले पढ्या के पढ्या होनो होनो भने के एसिड नाइट्रस एसिड यो कसरी आउँछ रे NaNO2 र के रिएक्सन गरेर HCl कुन टेम्परेचर 0 to 5 डिग्री सेल्सियस के आउँछ यहाँ प्रोडक्ट CH3CH2 के भयो OH प्राइमेरी अमाइडमा गएर हेर्ने हो घरमा अब यहाँनिर के हो अल्कोहल पछि के बनाऊ भने फेरि क्लोरो इथेन अब के सँग रिएक्सन PCl 5 PCl 3 SO Cl2 तो लट्राम हैन क्लोरोइथेन क्लोरोमिथेनबाट क्लोरोइथेन यो नबिर्से
1 पढाउँदै जान्छु र खाँदै जानु खाँदै जानु ल अब रियाक्ट अब विथ अरे विथ AgCN अहिले केसँग रियाक्सन गरेको थियो CN सँग केसँग रियाक्सन गरेको थियो है CN सँग साइनाइडले के को काम गर्दो रहेछ न्यूक्लियोफाइल्स के को काम गर्छ रे न्यूक्लियोफाइल्स अब विथ AgCN सँग केसँग रियाक्सन गरेर अरे AgCN अब यो अल्काइल हैलाइड र RH सँग यदि यो AgCN रियाक्सन गर्दाखेरि अरे के हुने गर्दा RNC हुन्छ यहाँ भयो यहाँ के हुन्छ रे AgCN सँग आउँदा के आउँदो रहेछ रे NC आइसोसाइनाइड के आउँदो रहेछ आइसोसाइनाइड यो लोन पेयर यो भनेको नाइट्रोजनले कार्बनलाई इलेक्ट्रोन डोनेट गरिरहेछ त्यही भएर यो कोअर्डिनेटेड कोभ्यालेन्ट बोन्ड त्यही भएर एरो देखाएको यसको नाम के हो अल्काइल आइसो CYANID साइनाइड के रे अल्काइल आइसोसाइनाइड अब यहाँ पूरा ड्रप गरिस् के पूरा ड्रप गर्यो when alkyl like react to it KCN to form cyanide what के with AgCN to give what आइसोसाइनाइड why किन होला यस्तो भन्नु त KCN सँग चाहिँ के दिन्छ रे साइनाइड AgCN सँग चाहिँ के दिन्छ रे आइसोसाइनाइड किन यस्तो होला किन होला अब यहाँनिर ध्यान दे केसँग रियाक्सन गर्दा अल्काइल हैलाइडसँग यो KCN भनेको KCN सँग K र CN बीचमा कस्तो बोन्ड हुँदो रहेछ IONIC आयनिक बोन्ड के बोन्ड हुँदो रहेछ रे आयनिक बोन्ड दैट्स व्हाई यू डिसोसिएट इन्टु द K प्लस एन्ड CN माइनस के डिनोट के डिसोसिएट हुन्छ रे K प्लस र CN माइनस बट तर AgCN मा AgCN र Ag र CN बीचमा इज नट अ आयनिक बोन्ड यसमा के हुँदैन आयनिक बोन्ड हुँदैन बट के बोन्ड हुँदैन COVALENT कोभ्यालेन्ट बोन्ड के बोन्ड हुँदो रहेछ रे अब कोभ्यालेन्ट बोन्ड यसरी आयन्समा टुक्रिन्छ त कोभ्यालेन्ट बोन्ड यसरी आयनमा टुक्रिदैन कोभ्यालेन्ट बोन्ड आयनमा नटुक्रिसकेपछि अब यहाँ चाहिँ न्यूक्लियोफाइल्सको काम चाहिँ AgCN मा न्यूक्लियोफाइलको काम कसले गर्छ भने नाइट्रोजनमा भएको लोन पेयर इलेक्ट्रोनले न्यूक्लियोफाइलको काम गर्छ केले काम गर्छ रे लोन पेयर इलेक्ट्रोन CN माइनस एउटा चाहिँ CN माइनस हुँदो रहेछ अर्को चाहिँ CN मा यहाँ नाइट्रोजनमा के पनि हुँदो रहेछ लोन पेयर इलेक्ट्रोन नाइट्रोजन भनेको आउटर मसमा कतिवटा इलेक्ट्रोन हुन्छ 5 वटा हैन र 7 नम्बरमा पर्यो पहिला दुईटा भर्नु पर्यो त्यसपछि बाहिर कतिवटा भयो 5 वटा 1 2 3 4 5 5 वटा इलेक्ट्रोन हुन्छ यो 5 वटा इलेक्ट्रोन मध्ये यहाँ त कार्बनसँग यसरी यसले बोन्ड बनाउँछ डबल बोन्ड एउटा दुईटा लोन पेयर यसलाई दिन्छ त्यही भएर यहाँ नाइट्रोजनमा आफैमा लोन कतिवटा लोन पेयर इलेक्ट्रोन हुँदो रहेछ एउटा लोन पेयर इलेक्ट्रोन यो लोन पेयर इलेक्ट्रोनले अब यहाँ के को काम गर्छ के को काम गर्दो रहेछ न्यूक्लियोफाइल्सको काम KCN मा चाहिँ कसले न्यूक्लियोफाइलको काम गर्दो रहेछ CN माइनसले के रे CN माइनसले AgCN मा चाहिँ कसले काम गर्दो रहेछ लोन पेयर अफ इलेक्ट्रोन प्रेजेन्ट अन द नाइट्रोजन एटम केमा प्रेजेन्ट भएको रे नाइट्रोजन एटममा प्रेजेन्ट भएको केले
लोन पेयर इलेक्ट्रोन हो। अब यो लोन पेयर इलेक्ट्रोन हो, अब रिएक्सन कसरी हुन्छ यार है, अब रिएक्सन कसरी हुन्छ भने ल यति थियो क्लियर। यो दुईटा बीचमा के बोन्ड रे, आयनिक बोन्ड। एजीसीएन बीचमा कस्तो बोन्ड, कोभ्यालेन्ट बोन्ड। आयनिक बोन्ड डिसोसिएट भएर Q+ र के भयो, Cn-। Dcn- act as a nucleophile in presence of KCN when it contact with the alkyl halides. But in case of AgCN does not dissociate into the like the ionic bond K+ and Cn-। योमा कस्तो बोन्ड हुँदो रहेछ, कोभ्यालेन्ट बोन्ड। त्यही भएर दैट्स व्हाई न्यूक्लियोफाइल्स एक्ट एज अ लोन पेयर अफ इलेक्ट्रोन व्हिच प्रेजेन्ट इन द नाइट्रोजन एटम। यसमा प्रेजेन्ट भएको नाइट्रोजन एटमले के को काम गर्छ त, लोन पेयर इलेक्ट्रोन्सको। अब यहाँ हेर्दा यो चाहिँ RX सँग AgCN रिएक्ट हुँदाखेरि अब यसले यहाँबाट अट्याक गर्छ भयो, यहाँबाट अट्याक गर्छ। पहिला अगाडि के गयो, नाइट्रोजन के भयो रे, नाइट्रोजन ये NC बनाउने भयो, के बनाउने भयो रे, NC प्लस यतापट्टि के आयो, AgX के आयो रे, AgX। नाइट्रोजन यहाँबाट अट्याक गर्यो नि त, अघि कहाँबाट अट्याक गरेको थियो, KCN मा RX प्लस KCN थियो हो के हैन। KCN मा त यहाँ पोजिटिभ थियो, यहाँ नेगेटिभ थियो, यहाँ के थियो, पोजिटिभ। यसले यहाँबाट अट्याक गरेको थियो, यहाँबाट अट्याक गर्दाखेरि यो के भएको थियो, RCN भएको थियो, के भएको थियो रे, RCN। अब कहाँबाट अट्याक गर्ने भयो त, C यहाँ नाइट्रोजनमा भएको के रे, लोन पेयर इलेक्ट्रोनले। यसले अनि के बनाउँदो रहेछ त, ISOCyANide आइसोसाइनाइड। के बनाउँदो रहेछ, आइसोसाइनाइड। लेख्न सक्छ इन द केस अफ KCN formed by the what, के बोन्डबाट बनेको हुन्छ, आयनिक बोन्ड। सो Cn- act as the nucleophile in case of KCN formed by the ionic bond. So Cn- act as a nucleophile, but AgCN act as a covalent bond. So the lone pair of electron के मा प्रेजेन्ट भएको, प्रेजेन्ट इन द के द NiTrOCN nitrogen ATO atom ACTS act as a what, nucleophile. So that so that KCN gives K CYANID cyanide, what AgCN gives त्यसले आइसोसाइनाइड विथ के सँग, अल्काइल हाइड्स, केसँग रे, अल्काइल हाइड्स। क्लियर। अब यो अर्को ठाउँमा CH राख्यो भने यहाँ के हुन्छ, मिथेन आइसोसाइनाइड। दुईटा कार्बन भयो भने इथेन आइसोसाइनाइड, तीनटा कार्बन भयो भने प्रोपेन आइसोसाइनाइड। अब यो आइसोसाइनाइडलाई अरे NC लाई यहाँसम्म क्लियर छ नि सबलाई, त्यो दुईटा कुरा सम्झिनु पर्यो। KCN हेर्दा KCN भन्ने दिमागलाई यस्तो दिमाग लगान, KCN NaCN यिनीहरू कुन मेटल हो, अल्काली मेटल हैन। अल्काली मेटल जस्तै NaCl KCl यिनीहरूमा कस्तो बोन्ड हुन्छ, आयनिक बोन्ड।
हैन र हो त्यस्तै गरी केसीएन र एनएसीएन मा पनि के बोन्ड हुँदो रहेछ आयनिक बोन्ड एजीसीएन मा कस्तो बोन्ड हुँदो रहेछ त कोभ्यालेन्ट आयनिक बोन्ड चाहिँ आयन्समा डिसोसिएट हुन्छ र सीएन माइनस आउँछ जसले के को काम गर्ने भयो न्यूक्लियोफाइल्सको कोभ्यालेन्ट बोन्ड्स आयन्समा टुक्रिदैन आयनमा टुक्रिसकेपछि के कोबाट काम गर्ने भयो लोन पेयर इलेक्ट्रोन धेरै हुने पनि के हो न्यूक्लियोफाइल्स हो त्यहीबाट एट्याक गरेर यसले के बनाउँदो रहेछ त आइसोसाइनाइड अब यसलाई रिडक्सन गर्दा LiAlH यसलाई रिडक्सन गर्दा आइसोसाइनाइड रिडक्सन भने के थप्ने अरे हाइड्रोजन अब हाइड्रोजन यहाँ कहाँ थप्नु पर्यो यहाँ आएर नाइट्रोजनको थप्नु पर्यो परेन नाइट्रोजनको यहाँ छ हो अनि यतापट्टि C को ठाउँमा पनि के थप्यो हाइड्रोजन कतिवटा हाइड्रोजन थप्यो टोटल 4 वटा अनि यहाँ कति के बनाएर सोल्टीले के हो यो ल कति डिग्री अमाइन 2 डिग्री अमाइन कति डिग्री रे 2 डिग्री अमाइन के भएन 2 डिग्री अमाइन रहेछ 2 डिग्री अमाइन्स बनाउँदो रहेछ केलाई रिडक्सन गर्दा आइसोसाइनाइड हो दिमाग लगाओ साइनाइडलाई रिडक्सन के प्राइमेरी अमाइन फेरि बाबु प्राइमेरी अमाइन आइसोएनसीलाई रिडक्सन आइसोसाइनाइडलाई रिडक्सन के रहेछ सेकेन्डरी किन सेकेन्डरी आउँदो रहेछ किन सेकेन्डरी आउँदो रहेछ आइसोसाइनाइड नाइट्रोजन अगाडि छ नि त नाइट्रोजन अगाडि छैन नाइट्रोजन अगाडि कुन डिग्री अमाइन आउँदो रहेछ सेकेन्डरी अमाइन अब सेकेन्डरी अमाइनमा हेरे एन सी LiAlH भनेको के बनाउँछ अब CH3 NH3 नाम के हो यो कुन डिग्री अमाइन 2 डिग्री अमाइन 2 डिग्री अमाइन 2 डिग्री अमाइनमा यसरी एन लेख्ने सिस्टम छ के लेख्ने सिस्टम छ रे कसो छ बच्चा जन्मे पनि 11 दिनमै नरन गर्छ नि 12 दिनमा किन नगयो हो त्यो सिस्टम यो पनि सिस्टम के लेख्ने सिस्टम छ अरे एन केमा अमाइन्सको नोमेनक्लेचर गर्दा कुन डिग्री अमाइनको सेकेन्डरी अब यहाँ के आयो CH3 एन मिथाइल के हो अरे एन मिथाइल मिथेन अमाइन के रहेछ अरे नाम एन मिथाइल मिथेन अमाइन एन मिथाइल मिथेन अमाइन अब मलाई यो भन्दा र्याम यो भन्दा यो के हो अब यो एन मिथाइल इथेन अमाइन यो रे एन मिथाइल इथेन अमाइन यसको नाम एन मिथाइल मिथेन के छ यहाँसम्म अब हेर यहाँनिर एम्बिडेन्ट के रे एम्बिडेन्ट न्यूक्लियोफाइल्स है यो एम्बिडेन्ट न्यूक्लियोफाइल्स अथवा एम्बिडेन्ट न्यूक्लियोफाइल्स भने के हो भन्ने है यो साइनाइड भन्ने चीजमा एउटा सोल्टीले कहाँबाट अट्याक गर्यो अरे CN बाट हो माइनस चार्ज अर्को योले यहाँबाट कहाँबाट अट्याक गर्यो लोन पेयर भनेपछि दुईटै सेम एलिमेन्ट हो तर यसले चाहिँ अल्काइल हेलाइड्समा अट्याक गर्दाखेरि यसको अट्याकिङ साइड कतिवटा रहेछ दुईटा साइडबाट यसले के गर्दो रहेछ अट्याक गर्दो रहेछ त्यही भएर यसलाई के भन्दो रहेछ न्यूक्लियोफाइल्स है those nucleophiles which have two attacking sites दुईटा अट्याकिङ साइट भएकोलाई चाहिँ के भनिन्छ अरे एम्बिडेन्ट न्यूक्लियोफाइल्स
nucleophiles, the nucleophiles nucleophiles which have 2A attacking site to the electron compound. ACALI called जस्तै एक्जाम्पलमा के Cn माइनस अर्को नाइट्राइल पनि हुन्छ है NO2 है यो NO2 मा पनि दुईटा अट्याकिङ साइट हुन्छ के मारे NO2 है यिनीहरूलाई चाहिँ के भन्दो रहेछ त एन्टिकेट न्यूक्लियोफाइल्स अब यो अघिको जस्तै अब यो धेरै छैन अब यो नाइट्राइडमा यसो हेरौँ त जस्तै FOR formation of nitroCON compound अब हेरे अब formation of nitro compound जस्तै यो RX plus AgNO2 क्या अरे AgNO2 यो AgNO2 मा अघिको मैले जस्तै एक्सप्लेन गरेको थिएँ के भयो AgCN के मारे AgCN अब हेरे सेम कुरा हो हेरे एउटा NaNO2 छ के छ अरे अर्को के छ AgNO2 के छ अरे AgNO2 यो AgNO2 सँग नाइट्रो अल्केन बनाउँछ के बनाउँछ नाइट्रो अल्केन यहाँ बनाउँछ नाइट्राइड NiTRIT के बनाउँछ अरे केसँग नाइट्राइड बनाउँदो रहेछ NaNO2 यससँग के बनाउँछ नाइट्राइड यसको रिजन सेम भएको जस्तै हो यहाँ कुन बन्ड हुँदो रहेछ आयनिक बन्ड के बन्ड हुन्छ अरे यहाँ के बन्ड हुँदो रहेछ कोभ्यालेन्ट बन्डमा कसले काम गर्छ नाइट्रोजनमा भएको केले यसले यहाँबाट एट्याक गरेपछि यहाँ के आयो RNO2 plus AgX यो के हो नाइट्रो के हो रे नाइट्रो अब यहाँनिर हेर RX plus NO N डबल बोन्ड O यसमा O माइनस हुन्छ N है सोडियम NaO यहाँ के हुने भयो माइनस यहाँ N डबल बोन्ड O यो माइनसले यहाँ के गर्ने भयो एट्याक गर्ने अब के आयो RON डबल बोन्ड O यसलाई के भन्दो रहेछ के भन्दो रहेछ ALKY नाइट्रो अल्केन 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 NiTRIT के भन्दो रहेछ अल्केन नाइट्राइट के रे अल्केन नाइट्राइट क्लियर यसको रिजन के हो रे अहिलेको जस्तै सेम आयनिक र कोभ्यालेन्ट NaNO2 मा कस्तो बन्ड हुँदो रहेछ आयनिक बन्ड AgNO2 मा कोभ्यालेन्ट बन्ड यहाँ पनि केले काम गर्दो रहेछ इलेक्ट्रोफाइल्सको लोन पेयर अफ इलेक्ट्रोन अन द नाइट्रोजन एटम्स यहाँ इलेक्ट्रोफाइल्स कोले गर्दो O माइनस N डबल बोन्ड यसले गएर केलाई अट्याक गर्ने रहेछ इलेक्ट्रोन डेफिसिएन्ट कम्पाउन्ड ल थ्याङ्क यू फर दिस मच स्टुडेन्ट यस्तै दामी दामी भिडियो हेर्नको लागि नेटकेम एकाडेमीलाई सब्सक्राइब गर्नु होला ठीक छ राइट